आफैलाई चिन्नु भन्ने कुराको बारेमा चाहिँ पढ्न चाहन्छु। परमेश्वरले हामीलाई धेरै कुराहरूमा आशिष दिनुभएको छ। कतिपय कुराहरू चाहिँ हामीले आफैले नबुझेर हामी त्यो कुराहरू पाउँछौँ। तपाईँहरूलाई थाहा छ कि मरुभूमिमा जुन कस्तुरी हुन्छ होइन, कस्तुरी के हुन्छ? कस्तुरी चाहिँ बसाउँछ होइन, कस्तुरी चाहिँ एकदम कस्तुरी भनेको चाहिँ कतिपय अब उसलाई थाहा छैन। कस्तुरीलाई के भन्छ? रेनडियर त होइन, डियर जस्तै। डियर होइन त्यो चाहिँ खास उसमा हुन्छ डेजर्ट भन्छ, डेजर्ट मृग भन्छ है। जुन त्यसको शरीरमा भएको एउटा कस्तुरी भन्ने हुन्छ क्या, त्यसको नाम कस्तुरी राखेको नेपालीमा चाहिँ के छ भने त्यसको शरीरमा नाइट्रोजन हुन्छ, त्यो एकदम बास्ना हुन्छ। अनि त्यो बास्नालाई त्यो एकदम सेन्ट आउँछ होइन। अनि त्यो उसले चाहिँ त्यो सेन्ट कहाँबाट आयो भनेर भनेर खोज्दै हिँड्छ क्या। उसले चाहिँ त्यो सेन्ट यति मनपर्छ त्यसलाई, त्यो सेन्ट खोज्दै हिँड्छ। तर त्यसलाई यो कुरो थाहा हुँदैन कि त्यो सेन्ट आफ्नै शरीरबाट आइरहेको छ। यदि त्यो कुरा थाहा पाएको भए त्यो कस्तुरी चाहिँ दौडिँदै यता उता हिँड्दैन थियो, त्यो एकै ठाउँमा बसिरहन्थ्यो, किन बाँच्न त आइरहन्थ्यो। तर उसलाई यो कुरो थाहा छैन कि त्यो बाँच्न आफ्नो शरीरबाट आएको छ। त्यस कारणले गर्दा त्यस्तै किसिमबाट हामीले आफूलाई चिन्दैन। हामीसँग कति चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ, कति उपहार दिनुभएको छ, परमेश्वरले हामीलाई कति ज्ञान दिनुभएको छ, कति बुद्धि विवेक दिनुभएको छ, किन परमेश्वरले हामीलाई संसारमा ल्याउनु भयो। यस्ता कुराहरू चाहिँ हामीले आफूलाई नचिनेर, आफूमा भएको कुराहरू नचिनेर हामी कतिपय समय चाहिँ अरू ठाउँ खोज्दै हिँड्छौँ होइन। कति चाहिँ त्यस्तो खोज्दै हिँड्छौँ। मलाई 2 क्लासमा हुँदाखेरि 2 कि 3 क्लासमा हुँदाखेरि एउटा कथा याद आउँछ मलाई, कालु र गाडा भन्ने थियो कि, तपाईँलाई थाहा छ होला, पढ्नु भयो होला। कालु र गाडा भन्ने त्यो जहिले पनि आफ्नो बुवासँग कालु चाहिँ जान्थ्यो बजारमा सामान किन्नलाई। अनि फर्केर आउँदाखेरि चाहिँ अनि गाडामा लिएर आयो होइन, आफ्नै बाउसँग जाने आउने गर्थ्यो। अनि त्यसपछि अनि गाडा कहिले काहीँ फसिहाल्यो भने उसको बाउले उठाएर लिएर जान्थ्यो। ल त त्यहाँ अगाडि बस भनेर अनि बाउले उठाएर गाडा लिएर जान्थ्यो। अनि एक दिन चाहिँ बुवा चाहिँ बिरामी भएछ होइन, अनि कालु एक्लै जानु पर्यो। अनि कालुले गाडी लिएर गयो, गाडी भन्नाले त्यही गाडा लिएर गयो। अनि फर्केर आउने बेलामा हिलोमा गाडी हेरेर चाहिँ अब तान्न सकेन गाडीले होइन। तान्न नसक्दाखेरि चाहिँ के भएछ, कालु चाहिँ बसेर रोएछ चुच्चा, मेरो गाडा यो झिक्दिने मान्छे खै मलाई झिक्नु पर्यो। अनि एकजना बुढो मान्छे त्यहीँबाट आएर देख्दाखेरि यति हट्टाकट्टा केटो छ, बसेर रोइरहेछ, खुर्क गाडा उचालेर लिएर जानु नि भनेर भने। अनि उसले चाहिँ के भयो भनेर, हेर्नु न मेरो गाडा फस्यो, यसलाई निकालिदिनुहोस् न। म बुढो मान्छेलाई निकालिदिनु भन्छौ तिमीले, तिमी आफै निकाल न। म त निकाल्न सक्दिनँ। सक्छौ गर भने, जहिले पनि मेरो बुवाले निकालिदिनु हुन्थ्यो, मैले त सक्दिनँ। ल तिमीले गर, निकाल्न तिमीले सकेनौ भने म निकालिदिनु है भन्छ। अनि कालुले उठाउँदाखेरि जुरुक्कै सजिलैसँग उठाइदिन्छ। अनि गाडा जान्छ। अरे मैले त सकेँ। उसलाई आफूभित्र भएको शक्तिको अन्दाज उसलाई होइन, आफूभित्र कतिको पावर छ, कतिको शक्ति छ, कति सामर्थ्य छ, त्यो कुरा उसलाई चाहिँ थाहा थिएन। र तबसम्म त्यो कुरो थाहा हुँदैन जबसम्म हामीले त्यसलाई चाहिँ युज गर्दैनौँ, जबसम्म हामीलाई त्यसको युज गर्दैनौँ र हामीले आफूले सोचेर विचार गरेर हामी गर्दैनौँ, तबसम्म हामीलाई थाहा हुँदैन। त्यही कुरालाई चाहिँ यहाँ परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ कि आफूलाई चिन, हामी को हौँ भनेर चाहिँ हामीले चिन्नु पर्यो होइन। र यहाँ चाहिँ सबभन्दा पहिलो कुरो त यो चिन्नुभन्दा अगाडि सबैभन्दा अचम्म कुरा, म एकदम सिम्पल। अब जस्तै मैले आफूलाई सोच्छु भन्दा म एकदम सिम्पल मान्छे। म नेपाल जस्तो गरिब देशमा जन्मेको मान्छे, गरिब देशको मान्छे, गरिब देशमा पनि धनी मान्छेहरू छन्, तर म चाहिँ गरिब मान्छे होइन। खानालाई 2 छाक खानालाई पनि साँझ बिहान काम नगरिकन एकदम जोडतोड नगरिकन पुग्दैन, त्यस्तो मान्छे म चाहिँ एउटा धेरै पढे लेखेको विद्वान होइन, एउटा समाजमा चाहिँ सामान्य पढे लेखेको मान्छे हो। खासमा त्यत्रो ठुलो मेरो कुनै केही चिज पनि छैन। यसरी मैले हेर्छु आफूलाई हेर्दाखेरि होइन।
हामीले चाहिँ आफूलाई विचार गरौँ त, आफ्नो बारेमा सोचौँ त म के हो भनेर भन्दाखेरि जहिले पनि हाम्रो पहिलो फोकस केमा हुन्छ? म यस्तो मान्छे हुँ, म यस्तो देशबाट आएको, गरिब मान्छे, गरिब देश, गरिब मान्छे, धेरै कम पढे लेखेको मान्छे, नराम्रो, मेरो स्वरूप पनि त्यति राम्रो छैन, मैले त्यत्रो लाइफमा मेरो ठुलो काम गर्न सकेको छैन, त्यतातिर जान्छ। तर बाइबलले हामीलाई अलिकति भिन्दै प्रकारले चाहिँ बताउँदछ। हेर्नुहोस् त, उत्पत्तिको 1:27 हामीलाई के भन्दछ कि परमेश्वरले, त्यसै कारणले परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। आमेन। आफ्नो स्वरूपमा बनाउनु भयो परमेश्वरले। भनेपछि हाम्रो यो स्वरूप जुन छ त्यो कसको स्वरूप छ? परमेश्वरको स्वरूप छ। भनेपछि हामी चाहिँ सानो मान्छे हौँ त? हामी सानो कुरा हौँ त? होइन रहेछ। हामीले चिन्नै नसकेको रहेछ हामी को हो होइन। परमेश्वर, हामी त, मैले आफूलाई सोच्थेँ कि म त यस्तो मान्छे हुँ, एकदम गरिब मान्छे, सानो मान्छे, तुच्छ मान्छे, नराम्रो मान्छे। तर बाइबलले हामीलाई बताउँदछ कि त्यो होइन। परमेश्वरले हामीलाई भन्न चाहनुहुन्छ कि तिमी सामान्य मान्छे होइन, तिमी राम्रो मान्छे हो। तिमी चाहिँ मैले म जस्तै बनाएको मान्छे हो। आफूले आफूलाई कहिले नराम्रो भन्छ होला, होइन हेरेर कति राम्रो देख्नु होइन। त परमेश्वरले हामीलाई बनाउनु भएको हो, त्यो पनि आफ्नै स्वरूपमा। भनेपछि यो कुरा सम्झिँदाखेरि तपाईँलाई गर्व हुन्छ कि हुँदैन? आफूलाई भित्रबाट चाहिँ एउटा खुसी महसुस हुन्छ कि हुँदैन? परमेश्वरले हामीलाई एउटा कुकुर बिरालोको स्वरूपमा बनाएको भए, एउटा जनावरको स्वरूपमा बनाएको भए तुच्छ नै रहेछौँ हामी भन्ने जस्तो हुन्थ्यो। तर परमेश्वरले कुनै एउटा असल चिजको रूपमा बनाएको भए पनि ठिकै हुन्थ्यो। तर त्यो पनि नभइकन सर्वश्रेष्ठ, सबैभन्दा परमेश्वर जो महान हुनुहुन्छ, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। भनेपछि हामी त परमेश्वर जस्तै भयो होइन। परमेश्वर जस्तै हामीहरू पनि भयो। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई चिन्नु पर्यो, हामीले आफूलाई जान्नु पर्यो, हामी को हौँ भनेर। हामीले यो कुरा थाहा पाउनु पर्यो कि हामीहरू परमेश्वरको स्वरूपमा आएका मानिसहरू हौँ यो संसार। तर मानिसहरूले त्यो कुराहरूलाई बुझ्दैन, किनभने परमेश्वरले हामीलाई कम्प्युटर जस्तो बनाउनु भयो। मानिसले कम्प्युटर बनाए, अहिले त्यो कम्प्युटर, अहिले मेरो सेलफोन टिक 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 गरेर मलाई मन लागेको बेलामा चलाउँछु होइन। मन लागेन भने टिक्क बन्द गरेर आइदिन्छु। मेरो ल्यापटप छ, मैले ल्यापटप खोलेर मजाले चलाउँछु, गीत सुन्छु, डान्स हेर्छु, सबै कुरा, फिल्म हेर्छु, काम गर्छु। आफूलाई चाहिएन भने टक्क बन्द गरेर आइदिन्छु। त्यसको कुनै अधिकार छ? त्यसको कुनै इच्छा छ? कुनै उमङ्ग छ? कुनै चिज छ? केही पनि छैन। तर परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भयो। परमेश्वरले हामीलाई चाहेको भए टोय स्टोरीमा जस्तै कि केटोले छोडेर गएपछि सबै गर्न आउने, केटाभित्र आउने बित्तिकै सब डलहरू चाहिँ त्यही डल भएर बस्ने त्यस्तो हुन्थ्यो होला नि। परमेश्वरले हामीलाई चाहनु भएको भए ल नाच भनेर नचाएर हेर्ने, अब काम भएर बेला बट बन्द हो, सब बन्द भनेर सबजना मूर्ति चाहिँ गर्थ्यो होइन। परमेश्वरले चाहनु भएको भए तिम्रो सबैले मलाई चाहिँ वर्सिप गर्नुपर्छ अहिले भर्खर भनेर हल्लेलुया हामी गरेर सबजना मान्छेले चाहे पनि नचाहे पनि उहाँको अगाडि हामी चाहिँ झुकेर चाहिँ गर्नु पर्थ्यो। तर परमेश्वरले कहिले पनि त्यस्तो गर्नु भएन। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा मात्रै बनाउनु भएन, तर परमेश्वरले हामीलाई त्यो अधिकार पनि दिनुभयो कि तिमीहरूको यस्तो अधिकार छ तिमीहरूलाई यो कुरा कि तिमीहरूले मलाई मेरो स्तुति प्रशंसा गर्ने नगर्ने तिमीहरूलाई मैले खुसी दिएको छु। तिमीहरूको कतिको बुद्धि रहेछ, कतिको विवेक छ, तिमीहरूले त्यो कुरा जान हेरौँ भनेर परमेश्वरले हामीलाई त्यो आजादी दिनुभएको छ, त्यो स्वतन्त्रता दिनुभएको छ। स्वतन्त्रता भन्ने कुरा, फ्रिडम भन्ने कुरा यति प्यारो हुन्छ मान्छेलाई। परमेश्वरले त्यसरी दिनुभएको कारणले गर्दा मानिस फ्री भयो। एउटा पिजडामा थुनेर राखेको चरा त्यसलाई छोडिदिँदाखेरि उडेर कता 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 जहाँ मन लाग्यो त्यही जुन मन लाग्यो त्यो हाँगामा बसेर कसरी रमाउन सक्छ? कति रमाइलो हुन्छ त्यसलाई उडेर जानु। त्यसको पखेटाले त्यो कहाँ कहाँ उड्न सक्छ। परमेश्वरले त्यस्तो त्यसलाई गुण दिनुभएको छ भने हामीले त्यो चरालाई उसमा थुनेर राखेर दिनभरि आफूलाई मन लाग्यो ए मिठो
हाउ आर यु भन्ने मन लागेन झुन्डाएर राख्ने। त्यसको पखेटा छ, उड्न सक्छ, कति बोल्न सक्छ, कति संसार त्यो पुरा अफ्रिकाको पुरै जङ्गलभरि घुम्न सक्छ, त्यसको त्यति क्षमता छ जुन क्षमता हामीमा छैन। तर त्यो चरालाई हामीलाई मन लाग्यो थुनेर राखेको छ। परमेश्वरले हामीले त्यस्तै गर्न सक्नुहुन्थ्यो, तर त्यस्तो गर्नुभएको छैन परमेश्वरले। परमेश्वरले भन्नुभयो कि तिमीहरूलाई यो, तिमीहरूले यदि म ढोका ढकढकाउने छु, तिमीहरूले ढोका खोल्यौ भने म आउनेछु भन्नुहुन्छ। परमेश्वरले एउटा मौका दिनुभएको छ हामीलाई। यो कुरा हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो होइन। आफूले आफूलाई चाहिँ सम्झिनु पर्यो, बुझ्नु पर्यो हामी कस्तो छौँ होइन। जब हामी यो संसारलाई हेर्छौँ, हामीले यो कुरा जानिसक्यौँ दुईवटा संसार छ। यो संसार भनेको हाम्रो ठाउँ होइन, हामी यहाँ बसेका छौँ, तर शैतानले राज गरेको यो संसार। हाम्रो समय एक दिन आउनेछ, हामी यीशु ख्रीष्ट सँगसँगै हामी जानेछौँ किताबको बारेमा होइन। र त्यो समय आउनेछ, तर यदि हामीले त्यो कुरालाई बुझेनौँ भने चाहिँ, अहिलेदेखि नै हामीले त्यसलाई जानेनौँ भने, यो संसारसँगै हामी हिँड्यौँ भने, संसारसँगै हामीले लहमा लाएर हिँड्यौँ, मोज मस्ती यही हो भनेर साँचो कुरालाई, साँचो परमेश्वरलाई चिन्न सकेनौँ भने, र यो संसारको चालभन्दा अलग हुन सकेनौँ भने, सायद यो समय पनि आउनेछ कि दुईजना सँगै सुते पनि लोग्ने र स्वास्नी सुतेछन् भने लोग्ने चाहिँ जानेछ, स्वास्नी छोडिनेछ, श्रीमती जानेछ, लोग्ने छोडिनेछ, यस्तो भनेर बाइबलमा लेखिएको छ। त्यो समय पनि आउन बेर छैन। त्यस कारणले गर्दा यहाँ वचनले हामीलाई भनेको अनुसार हामीले गर्नुपर्छ। पहिलो दोस्रो कोरिन्थीको 6:17 र 18 पदले हामीलाई यसरी बताउँदछ, तिनीहरूका बीचबाट निस्केर आओ, मानिसहरूको यो संसारको बीचबाट निस्केर आओ र तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वदा शक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू यो संसारको गतिबाट, तिनीहरूबाट छुट्टेर यो संसारसँगै लहमा लाएर नहिँड, यिनीहरूसँगबाट छुट्टिएर आऊ होइन। शैतानको जालबाट छुट्टिएर आऊ, अन्धकारको शक्तिबाट छुट्टिएर आऊ। अनि त्यो भयो भने के हुन्छ अरे, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोरा र छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभुले यसो भन्नुहुन्छ। हामीलाई एकछिन बुझौँ त, परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ तिमीहरू मेरो छोराछोरी हुनेछौ रे। ए प्रभु, कसरी होला है हामीलाई छोराछोरी भन्नु परमेश्वरले? हामी भन्छौँ एउटा तुच्छ व्यक्तिहरू हौँ, सानो देशमा जन्मेको, थोरै पैसा भएको, अनुहार पनि कालकालो भएको, हाइट पनि नभएको, रौँ पनि नभएको त्यस्तो म आफूलाई यस्तो सम्झिन्छु भने परमेश्वरले भन्नुहुन्छ तिमी मेरो छोरा हुन्छौ भनेपछि कतिको इज्जत, कतिको माया, कतिको प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। हामी आफूले आफूलाई चिनेका छैनौँ। मैले सायद मलाई आफूलाई चिनेन होइन। त्यस कारणले गर्दा आफूले आफूलाई चिनेन भने, भ्यालु दिन सकेन भने कहिले पनि हामी राम्रो गर्न सक्दैनौँ। परमेश्वरले भन्नुहुन्छ चिन, बुझ, जान। यति भित्रबाट तिमीहरूले हेर त, तिमीहरूलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ, कहाँ राख्नु भएको छ। मैले मेरो छोरालाई कहाँ राख्न चाहन्छु होइन। गेम खेलिरहेछ भनेदेखि त्यहाँ त्यत्तिका मानिसहरू हुन्छन्, छोराभन्दा अरू कति राम्रा राम्रा गोरा गोरा हाइट भएका अग्ला अग्ला एकदम ह्यान्डसम केटाहरू पनि छन् होला। त्यो ह्यान्डसमले जितोस् है मेरो छोरालाई, कसैले पनि भन्दैन मेरै छोराले जितोस्। गुड्डु खेल्दाखेरि गुड्डु ताली बजाउँदै पटक जित्यो होइन। यस्तो हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो पहिलाको गेमहरू हेऱ्यौँ होइन, जतिखेर पनि आफ्नै बच्चाहरूलाई चाहिँ एकदम जित्नै पर्छ भने यु क्यान डु इट, यु क्यान डु इट, यु क्यान डु इट भन्दै चिसाउँछ नि मान्छेहरू हरियो पऱ्यो होइन। किनभनेदेखि आफ्नो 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 भनेको त्यस्तो हुन्छ। त यो भन्नु खोजेको के, मानिसले जब आफ्नो छोराछोरी भनेको त्यस्तो हुन्छ भने परमेश्वरले भन्नुहुन्छ तिमी मेरो छोरा र छोरीहरू हौ भनेपछि परमेश्वरले हामीलाई कहाँ राखेको चाहनुहुन्छ? परमेश्वरले के हामीलाई एकदम निराश भएर ढल्केर लौ म त खतमै रहेछु, म त कामै नलाग्ने रहेछु भनेर बसेको देख्न चाहनुहुन्छ कि म त परमेश्वरको छोराछोरी हुँ होइन। परमेश्वरले मलाई छोरा भन्नुभएको, म त्यस्तो व्यक्ति हुँ भनेर हामीले आफूलाई चिन्न सकिन्छ। छोराछोरी भनेपछि के हुन्छ? अर्को पदमा हेर्नुहोस्, औ
यहाँ के भन्छ रोमीको 8:17ले के भन्छ हामीलाई भने हौ सन्तान हौ भने त हेर है परमेश्वरको हामी सन्तान हौ भने त हकवाला पनि हौ। हे बाबा 1 बिघा खेत नभएको मान्छे यहाँ स्वर्गको हकवाला पो हुने भयो के कसो होइन। यहाँ के भन्छ हौ सन्तान हौ भने त हकवाला पनि हौ परमेश्वरका हकवाला र ख्रिस्टसँग साझे हकवाला। ओ माई गॉड यो बहुतै बहुतै हतलाग्दो डरलाग्दो अचम्मको वचन छ यहाँनिर कि यदि उहाँसँगै दुःख भोग्यौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ। हामीहरू मानिसहरू पापी मानिसहरू जो जन्मनुभन्दा अगाडिदेखि पापी छौँ हामी है। त्यो यस्तो पापी मानिस जसलाई बचाउनलाई परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वर आफै पुत्रको रूपमा संसारमा आउनुभयो, आएर हाम्रो निमित्त हाम्रो पापको निमित्त क्रुसमा टाँगिनुभयो, आफ्नो ज्यान दिनुभयो, आफ्नो शरीरमा चोटहरू खानुभयो हाम्रो निमित्त होइन। चोटहरू खानुभयो, कोर्राहरू खानुभयो, थुकाइ कुटाइ हरेक कुराहरू खानुभयो हाम्रो लागि, हामी जस्तो तुच्छ मानिसको लागि। तर उहाँले हामीलाई कत्रो स्थान दिनुभयो। हामीले कसको लागि त्यसो गर्छौँ? कसको लागि हामी त्यसो गर्छौँ? मैले अस्ति भनेको थिएँ यहाँ कोही एउटा ठुलो राक्षस आएर म एकजनालाई खान्छु भन्यो भनेदेखि चाहिँ को जाने हो, कति ठुलो समस्या हुन्छ। तर जसले प्रेम गर्छ आफ्नो परिवारलाई, जसले आफूलाई प्रेम गर्छ होइन, त आफ्नो भन्ने कुरालाई प्रेम गर्छ, आफ्ना मानिसहरू आफ्नो एउटा परिवारमा बसेकोलाई प्रेम गर्छ, उसले म जान्छु भन्छ। तर त्यो पनि गाह्रो छ। तर येशू ख्रिस्टले परमेश्वरको पुत्र हाम्रो निमित्त क्रुसमा टाँगिनु पर्यो, हाम्रो निमित्त। हामी जस्ता पापी मानिसहरू भने हामीलाई कति महान एउटा प्रेम गर्नुभएको रहेछ, कति चोखो प्रेम गर्नुभएको छ, कति इम्पोर्टेन्स कति महत्त्व हामीलाई दिनुभएको रहेछ परमेश्वरले। अनि म भन्छु म त कामै नलाग्ने मान्छे म त खै तपाईँ को हुनुहुन्छ भनेर कसैले मलाई परिचय दिनु पर्यो भने म यस्तो अब त्यसमा पनि अब कहाँबाट आएको, कति मसँग छ, म के छु कस्तो छु भनेर आफ्नो परिचय दिँदा आफूलाई कति सानो गराएर परिचय। तर परमेश्वरले भन्नुहुन्छ आफूलाई चिन, आफूलाई जान, तिमीहरू साना छैन, तिमीहरू भित्र एउटा अचम्म प्रकारको परमेश्वरको शक्ति छ, तिमीहरूसँग परमेश्वरको ज्ञान छ, परमेश्वरको आशिष छ तिमीहरूसँग, तिमीहरूले गर्न सक्छौ, ठुला ठुला कामहरू गर्न सक्छौ। तिमीहरूलाई त मैले आफ्नो स्वरूपमा बनाएको छु, तिमीहरूको निमित्त भनेर तिमीहरूलाई बचाउनलाई मैले आफ्नो ज्यान जोखिममा राखेको छु, आफूलाई बलिदान गरेको छु, मेरो रगत बगाएको छु। तिमीहरू त्यति महत्त्व छौ मेरो लागि, तिमीहरूले आफूलाई चिन्दैन भने आज परमेश्वरले हामीलाई भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ एकदम बुझ्नुपर्छ। यदि हामीले आफैलाई चिन्दैनौँ भने कसैले पनि हामीलाई चिन्दैन है, कसैले पनि चिन्दैन। मैले एउटा अननोन भन्ने फिल्म हेरेको थिएँ अस्ति भर्खरै, पुरै हेर्न पाएको छैन, तर त्यो सम्झना आयो म है। त्यसमा चाहिँ के हुन्छ, एकजना मान्छे नयाँ देशमा जान्छ, श्रीमान श्रीमती, अनि बिचमा गाडी त्यहाँ पुग्छन्, अनि लोग्ने मान्छेले चाहिँ आफ्नो ब्रिफकेस बिर्सेको हुनाले त्यो फर्केर जाँदा गाडी एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भइसकेपछि अनि त्यसको चाहिँ टाउकोमा चोट लाग्छ, अनि त्यसको याददाश्त हुन्छ। अब अर्काको देशमा न उसँग पासपोर्ट पनि छैन, उसँग पैसा पनि छैन, उसँग फोन पनि छैन, केही पनि छैन। अनि उनीहरू उसलाई इलिगल इमिग्रेन्ट भनेर चाहिँ पुलिसले समात्छ। उसले म त को छ भने थाहा छैन, अब खै पासपोर्ट देखाए पनि थाहा छैन, केही छैन, अननोन, आफैले चिन्दैन। अब त्यो कहाँ गएर सहयोग माग्ने, ट्याक्सी ड्राइभरसँग भेट्न जान्छ, उसँग तैँले मलाई चिन्छस्, तैँले मलाई चिन्छस्, लौ न मलाई परिचय दियो, म को हो, हु एम आई। कत्रो समस्या आफूलाई नचिन्दाखेरि। यताबाट भागेछ, पुलिसले लगटेछ, अर्को मान्छेले लगटेछ, अर्कोले मार्नु खोज्छ, उसले बुझ्दैन कि मलाई किन मार्नु परेछ, मलाई किन समात्नु परेछ, किन यसो गरेछ, म को हो बुझ्नै सक्दैन। टिभीमा हेर्छ ठुलो प्रोग्राम समिट भइरहेछ, जहाँनिर ऊ आउन त्यहाँ आएर बोल्न खोज्ने एउटा डक्टर हुन्छ, साइन्टिस्ट हुन्छ हो। अब उसमा त्यहाँ उसलाई बोल्नु पर्ने मान्छे ऊ बाटोमा एकदम रलबल्ल परिरहेको छ, अलमल्ल परिरहेको छ। त्यहाँ ठुलो षड्यन्त्र हुन्छ। त यो एउटा के मान्छेले आफूलाई चिन्न सकेन भने
आफ्नो परिचय पाएन भने कत्रो ठुलो समस्या हुन्छ भन्ने कुरा त्यहाँनिर देखिएको छ। उसले ठुलो सहयोग पाउन सक्थ्यो, अर्को मान्छेहरूलाई कल गर्न सक्थ्यो, त्यो उसँग थुप्रो शक्ति थियो, तर याददाश्त भयो, आफूले आफूलाई चिन्दैन, छैन परिचय, केही पनि छैन। ऊ त एउटा सिङ्गो एउटा के भन्ने जिउँदो लास जस्तो। जब हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ, जब हामीले आफूले आफैलाई चिन्न सक्दैनौँ, तब परमेश्वरलाई पनि हामी चिन्न सक्दैनौँ। आफूले आफूलाई पहिला चिन्न सकेनौँ भने परमेश्वरलाई चिन्न सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो भनेपछि हामीले आफूलाई चिन्नु पर्यो कि म त परमेश्वरको स्वरूप पो रहेछ। परमेश्वरले हाम्रो निमित्त आफ्नो ज्यान दिनुभयो भनेपछि बुझ्नु पर्यो कि मेरो ज्यानको किमत मूल्य चाहिँ परमेश्वरको जीवन पो रहेछ। परमेश्वरको शरीर जुन बलिदान गर्नुभयो त्यो बलिदान गरेर मलाई जोगाउनु भएको रहेछ, बचाउनु भएको रहेछ, र म आफूले आफूलाई चिन्दैन। अब यही कुरा कहाँबाट आयो, मलाई यो कुरा किन म यो बाँड्न चाहन्छु, मैले किन बाँडिरहेको छु भन्दाखेरि यति धेरै बिजी भयो यो लाइफमा। मेरो कोही बिजी भएको भए काम गरेछ सातै दिन सातै रात काम गरेछ, 1 मिनट फुर्सद छैन, 1 मिनट फुर्सद छैन। अब 1 मिनट पनि फुर्सद छैन होइन। अब यहाँ म आफ्नो अलिकता एक्जाम्पल मैले यहाँ तपाईँलाई देखाउँछु। मेरो परिचय है, म एउटा पति हुँ, म एउटा पापा हुँ, म एउटा पास्टर हुँ, म दाइ हुँ, म साथी हुँ, ठुलो पापा हुँ, म एउटा स्लिप टेक्निसियन। यो मेरो परिचय हो जुन मैले आफ्नो सम्पूर्ण परिचय मेरो राख्दैछु। मेरो ड्युटीहरू, एउटा पतिको ड्युटी मैले निभाउनु पर्छ, मैले त्यो राम्रोसँग गर्न सकेन भने श्रीमती दुखी हुन्छ। म एउटा पापाको फर्ज निभाउनु पर्छ, त्यो गर्न सकेन मेरो छोराछोरी दुखी हुन्छ। म दाइको निभाउनु पर्छ, मेरो बहिनी दुखी हुन्छ। अब म साथीको निभाउनु पर्छ, मेरो साथी दुखी हुन्छ। ठुलपापाको फर्ज निभाउनु पर्छ, मेरो छोराछोरी दुखी हुन्छ। स्लिपटेकको मैले फर्ज निभाउनु पर्छ। छोरा त अहिलेको यहाँ हामीले आफ्नो जहाँ देखिन्छ त्यति कुरा आमा बाउ हो, तर यो एउटा ड्युटी क्या। यति मैले आफूलाई देखेँ कि म यो रहेछु होइन। सबै ओके, म पति हुँ, श्रीमतीलाई खुसी बनाऊ, यता गर उता गर काम गर, श्रीमतीलाई खुसी बनाऊ, श्रीमतीको कुरा सुनाऊ, उसले भनेको कुराहरू सुना। ल म पापा हुँ, मेरो छोराछोरीलाई के खुसी चाहन्छन्, छोराछोरीको खुसी मैले जान्नु पर्यो, बुझ्नु पर्यो। लौ छोराछोरी, ल भन तिमीहरू केमा खुसी छौ, तिमीहरूको निम्ति मैले के गर्नु पर्यो। म पास्टर हुँ, पास्टर भएर मैले के गर्नुपर्छ। म साथी हुँ, साथीको लागि मैले के गर्नुपर्छ। मेरो छोराछोरीको लागि के गर्नुपर्छ। म त ठुलो पापा हुँ, म स्लिपटेक हुँ। उताबाट मलाई हरेक चारैतिरबाट मलाई चाहिँ सबैजनासँगले सबैले मबाट चाहिँ मेरो कर्तव्य, मेरो काम कुराहरू गर्छ। अनि यो एउटा लाइन यहाँ देख्नुहुन्छ तपाईँले, यो लाइन देख्नुहुन्छ होइन, यो हो माथिल्लो लाइन जुन मेरो सबैले देख्ने लाइन। त्यसपछिको एउटा परिचय मैले आफूलाई राखेको छु तल गएर यहाँनिर, म सुरज के सबैतिरको मेरो कर्तव्य छ के मैले मेरो लागि ख्याल गर्ने कर्तव्य पनि छ होला। मेरो आत्माले मलाई चाहिँ भन्न थाल्यो कि तैँले सबैको ख्याल त गर्छस्, हिँड्छस्, सोच्छस्, आफ्नो ख्याल गरेछस्, कुनै दिन कुनै समय जे पनि हुनसक्छ, तैँले ख्याल गरेछस् भन्ने एउटा चाहिँ एकदम भित्र आत्माबाट झौझ्यायो कि है। यो सबै कुरा मेरो परिचय मैले आफूलाई चिने कि चिनेन होइन। अनि यहाँनिर आएर सानो रूपमा मैले आफ्नो परिचय राखेँ, म पनि छु यहाँ। सबैको कर्तव्य तेरो लागि ठिक छ, आफ्नै प्रति पनि कर्तव्य हुन्छ होला नि, आफ्नै लागि तेरो कर्तव्य छ कि छैन। हामीले आज म यहाँ पास्टर भएँ, परमेश्वरले मलाई यो समय मौका दिनुभयो, म पापा भएँ, म यी सबै कुरा भएँ होइन, सबै ख्याल गर्न सक्ने भएँ भने मैले आफूले आफूलाई ट्रेन नगरेको भएँ, मैले आफूलाई यो स्थानमा आउनको लागि कतै न पढाइ लेखाइ समझदारी बुझाइ अनुभव हरेक कुरा नगरेको भए आज म यो ठाउँमा
यसरी यो कर्तव्य पुरा गर्न सक्दैन थियो। त्यो कसले गर्यो, कसले मलाई यो समय यो ठाउँसम्म पुर्यायो त भन्दाखेरि म भन्ने मान्छेले गरायो, सुरज भन्नेले गरायो। म यति सानो थिएँ, मैले आफूले आफूलाई ट्रेन गरेँ, आफूले आफूलाई पढेँ, अनि पास गर्दै गएँ, बुझ्दै गएँ, काम गर्दै गएँ, आफूलाई गर्दा के भयो भन्दा जब यहाँबाट पुगेँ त्यहाँ पति भन्नेतिर पुगेपछि बिस्तारै सुरजलाई बिर्सिँदै गएर छु के मैले। अनि त्यसपछि जब पापा बने अनि फेरि आफूलाई बिर्सिँदै गयो, पास्टर भयो, दाइ भयो, साथी भयो, सबै कुरा भयो। अनि बिस्तारै माथि चाहिँ ठुल्ठुलो हुँदै गयो, यो तल चाहिँ सानसानो हुँदै गयो, आफूलाई बिर्सिनु थाल्यो। तर परमेश्वरले के भन्नुहुन्छ आज, आफूलाई चिन्नु। संसार तिम्रो लागि छ, तर तिमी छैनौ भने संसार छैन। यो सबै संसार छ तिम्रो लागि छ, तिमी नै छैनौ भने संसार छैन। त्यसै कारणले गर्दा आफूलाई माथि संसारमा हेर्नको लागि, त्यो कर्तव्य पुरा गर्नको लागि आफूले आफूलाई ट्रेन गर, आफूले आफूलाई माया गर, आफूले आफूलाई डिसिप्लिनमा राख, अनुशासनमा राख। आफूले आफैलाई कसैले गर्दैला भनेर चाहिँ नचिताऊ। अर्कोले तिमीलाई डिसिप्लिनमा राख्ला, त्यो भनेको चाहिँ कर गरेर राखे जस्तो हो। अरूले तिमीलाई माया गर्ला, अब माया गर्छ, अरूले तिमीलाई खाना दिन्छ, माया गर्छ, डिसिप्लिनमा राख्छ, ट्रेनिङ गर्छ, त्यो अरूले गर्ने कुरा भयो, आश गरेर बस्ने कुराहरू भयो, त्यो होइन। तिमीले आफूले आफूलाई ट्रेन गर, आफूले आफूलाई माया गर, राम्रो खाऊ, राम्रो लाऊ, आफ्नो शरीरलाई स्वस्थ राख। किनभने परमेश्वरले भन्नुहुन्छ कि हाम्रो शरीर चाहिँ परमेश्वरको भाँडा हो, पवित्र भाँडा। यो भाँडालाई यसलाई चाहिँ सफा राख भनेर भन्नुहुन्छ हैन। त्यसकारण त्यो राख्ने काम कसको भन्दाखेरि मेरो शरीरलाई, मलाई सफा राख्ने काम मेरो। यदि म खालि पापा पति यो मात्रै हुन्छु र तल भएको कुरालाई म भन्ने शब्दलाई बिर्सिन्छु भने, मैले आफूलाई ठिक रूपमा राख्न सकेन भने त्यो माथिका सम्पूर्ण कर्तव्यहरू गर्न म सक्षम हुँदैन। त्यस कारणले गर्दा जब मैले आफूलाई एकदम बिजी पाएँ, गर्दा आफैलाई बिर्सिन थालिसकेको छु। मेरो आफ्नो एक्जिस्टेन्स नै छैन, खालि अरू उपनामहरू छन्, नाम चाहिँ छैन। तपाईहरुको पनि त्यही नै, आफूलाई सम्झिनुहोस् त। हामीले कहिलेकाहीँ के हुन्छ भने त्यो गर्दा बाहिरी कुराहरू गर्दा उपनामहरू थप्दा आफ्नै नाम बिर्सिन्छ। हाम्रो त अमेरिका आएछ नाम चिन्नुहुन्छ, झन् रियल नामै थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो जरुरी कुरा छ। परमेश्वरले आज यो कुरा सिकाउनुहुन्छ, भन्नुहुन्छ हामीलाई कि, तर यो भन्नुको अर्थ यो होइन कि हामीले एकदम अबदेखि म मात्रै खान्छु, म मात्रै लाउँछु, त्यस्तो होइन हैन। यो स्वार्थी भावना भन्नु खोजेको होइन, त्यसलाई हामीले स्वार्थ भन्छौँ, त्यो भन्नु खोजेको। तिम्रा यी सम्पूर्ण तिम्रा कर्तव्यहरू छन्, परमेश्वरलाई प्रेम गर्ने अनेक किसिम तरिकाहरू छन्, अरूलाई सहयोग गरेर, अरूसँग परमेश्वरलाई मानेर, परमेश्वरले दिनुभएको वचनलाई सुनेर त्यो अनुसार हिँडेर, तर त्यो गर्नको लागि आफूले आफूलाई तयार गर्नु पर्यो, आफूले आफूलाई डिसिप्लिन गर्नु पर्यो। यदि बिहान 6 बजे उठ्छु म भनेर आफूले आफूलाई नउठायो भने, फलानुले उठाइदियो है भनेर चाहिँ खालि मम्मीलाई भन्यो भने, मम्मी त सधैँभरि हुनु हैन। अब सुचाउ कलेज गइसकेपछि त्यहाँ त मम्मी हुनु, पापा हुनु, उठाउनु, आफूले आफूलाई डिसिप्लिन गर्नु। घरमा पनि हरेक समयमा आफूले आफूलाई चिनाउ। परमेश्वरले हामीलाई यति अमूल्य बनाउनु भएको छ, परमेश्वरले हामीलाई यस्तो आफ्नो स्वरूपमा बनाउनु भएको छ भने हामीले आफूलाई नै दुःख दिने र आफैलाई नै बिर्सिने र आफूलाई ख्याल नगर्ने हो भने, जो मान्छेले आफूले आफूलाई चिन्न सक्दैन त्यसले परमेश्वरलाई चिन्दैन। त्यसकारणले गर्दा परमेश्वरले यही कुरा आज हामीलाई बताउन चाहनुहुन्छ। अब रोमीको 12:2 यसो भन्छ, त्यसकारणले गर्दा हामीले आफूलाई सही ढङ्गबाट परमेश्वरमा ल्याउनको लागि, सही ढङ्गबाट हिँड्नको लागि 12:2 के भन्छ भने, यस कारणले गर्दा
संसारसित एकै चालका नहो। संसार जसरी हिँड्दैछ चारैतिरबाट होइन मोज मस्तीमा रमाइलो गरेर त्यसरी नहिँड, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यो। मनको आत्माको परिवर्तन गर्नु पर्यो, त्यसरी बदल्यो, शरीरमा होइन। अब मैले अहिले यस्तो भेष लगाएको छु, घरमा गएर पट्टु लाउने अनि यस्तो स्यान्डो लगाएर टोपी लगाएर चस्मा लगाएर म चेन्ज भयो भने मैले त्यसरी चेन्ज हुँदैन। आत्माको परिवर्तन, मनको परिवर्तन भएर बदल्यो। परमेश्वरका असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगा होइन। मन परिवर्तन गरेर, बाहिरी स्वरूप परिवर्तन गरेर होइन। एकजना डक्टरले यही कुरालाई डिसाइड गर्नको लागि एउटा सुँगुरको बच्चा लिएर आयो भयो। यो धेरै पुरानो कथा हो। सुँगुरको बच्चा लिएर आयो अनि त्यसलाई नुहाई धुवाई गरेर एकदम राम्रो बनाएर चट्ट पारेर राख्यो। अनि आफू काममा गएछ, साँझ आएर सुँगुर कहाँ गयो भनेर खोज्दाखेरि त त्यहाँ छैन। घरको नजिकै हिलो थियो, हिलोमा पुरा लडीबुडी खेलेर बसिरहेको टिक होइन। अनि त्यसलाई चाहिँ धात्तिरीका हिलो भने त्यसलाई फेरि लिएर आउँछ, फेरि नुहाई धुवाई गरेर सफा गराएर रुमालले टावलले पोछिदिएर सेन्टहरू लगाइदिएर घाँटीमा यसो रिबन बाँधिदिएर चिटिक्क पारेर राख्छ। अनि फेरि काममा जान्छ, साँझ आएर खोज्छ, त्यहाँ छैन। ओछ्यानमा यताउति सकी हेलो हे ऊ गर्छ, छैन। कहाँ गयो भने झ्यालबाट हेरेको फेरि लडीबुडी हिलोमा हिलोमा लडीबुडी खेलेर एकदम भन्ने एउटा भनाइ छ कि स्वर्ग सुँगुरलाई चाहिँ स्वर्ग जान्छ तिमी भन्दाखेरि स्वर्गमा हिलो हुन्छ भनेर सोध्थ्यो अरे हिलो छैन भने म जान्न भन्थ्यो। त्यस्तो हुन्छ सुँगुर भनेको, पिग भनेको त्यति फोरी हुन्छ। अनि फेरि त्यसले चाहिँ त्यसलाई लिएर आउँछ, लिएर आएर फेरि नुहाई धुवाई गरेर एकदम राम्रोसँग अब चाहिँ गरेर यसले भन्यो भने डोरीले बाँधेर राखिदिन्छ, जान्छ। अनि अर्को फेरि साँझ फर्केर आउँछ, डोरी हेर्छ, डोरी छिनेछ, पक्कै पनि त्यो बजे त्यही नै छ भने यसो झ्यालबाट हेरेको पुरा हिलोमा लडीबुडी खेलेर बसिरहेको। अनि त्यो डक्टरले यसो सोध्छ, यसरी भएन, यसलाई म अर्कै हिसाबले ठिक त्यो सुँगुरलाई लिएर जान्छ र अपरेसन गरिदिन्छ। त्यसको अपरेसन गरेर त्यसको मुटु झिकिदिन्छ र त्यसमा चाहिँ ल्याम्पको भेडाको ल्याम्पको मुटु झिकेर त्यसमा हालिदिन्छ। अनि हालेर घरमा लिएर जान्छ, त्यसलाई नुहाई धुवाई गरेर एकदम सफा सुग्घर गराएर चाहिँ त्यसले त्यहाँ राख्छ, डोरीले बाँध्छ, मुटको डोरीले। यसलाई कहाँ जानिदिन्छु भने अनि छोडेर जान्छ। अनि अर्को दिन साँझखेरि हेर्न आउँदाखेरि त्यो त्यहीँ बसिरहेको हुन्छ। अनि यसो सोच्छ मोटो डोरी थियो त्यो हुनाले त बस्यो भनेर। अनि अर्को दिन चाहिँ त्यो डोरी काटिदिएर छोडिदिन्छ त्यत्तिकै, अनि जान्छ। अनि साँझ फर्केर आएर हेर्छ, कहाँ गयो होला र डोरी काट्दैछु, सिधै झ्यालबाट हेर्छ, त्यो लडीबुडी त खेलेर झ्यालबाट हेर्छ, हिलोमा लडीबुडी खेलेको छैन, कहाँ गयो भन्ने यसो हेरेको आफू सुत्ने ओछ्यानमा पुक्क लाएर सुतिरहेको छ त्यसको ओछ्यानमा। त्यो डक्टरले के बुझ्छ भने जब मैले यसलाई बाहिर नुहाइदिएँ, यसको बाहिरी परिवर्तन मैले गरेँ, यो परिवर्तन हुन सकेन। तर जब यसको मुटु झिकेर ल्याम्पको एउटा पाठोको मुटु राखिदिए परिवर्तन भयो। अब यसलाई जसरी नुहाइदिएर राखिदिए पनि यो कहीँ जान्छ। अनि जहिले पनि किचनमा जाँदा किचनमा पछि आउने जता गयो त्यतै पछि आउने होइन, माया गर्ने। अनि त्यसलाई लिएर उसले माया, सुँगुरको बच्चा हो तर त्यसको मुटु परिवर्तन भएपछि त्यो सुँगुरको बानी बेहोरा हराएर एउटा ल्याम्पको बानी व्यवस्था आयो। त्यस कारणले गर्दा हामीले परिवर्तन गर्ने भनेर बाहिरी रूप परिवर्तन गर्ने होइन, तर वचनले भन्दछ कि मनको परिवर्तनले तिमीले बदल्यो। अनि परमेश्वरको इच्छा के हो त्यो कुरा जान। यदि हामीले त्यो कुरा जान्यौँ भनेदेखि अनि बल्ल हामी परिवर्तन हुन्छ। परमेश्वरले भन्नुभएको कुरालाई जानेर बुझेर परिवर्तन भयौँ भने बल्ल हामी परिवर्तन हुन्छ। अनि त्यसपछि दोस्रो कोरिन्थीको 6 अध्यायको 17-18ले त्यही कुराहरू भन्दछ। अघि नै हामीले हेरिसक्यौँ कि तिनीहरूका बीचबाट मानिसहरूको संसारको बीचबाट अलग हो, आएर अलग हो, अनि तिमी मेरा छोरा, म तिमीहरूको पिता हुनेछु। परमप्रभु भन्नुहुन्छ औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ। है अब हामी देख्छौँ जब हाम्रो आफ्नो मनको परिवर्तन गरेर हामी जब आउँछौँ तब आइसकेपछि बल्ल त्यसरी आयौँ भने परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू मेरा छोराछोरी हुनेछौ र म तिम्रो पिता हुनेछु। हामीले धेरैचोटि हेरिसक्यौँ कि सबैजनाले पाउँछन् मुक्ति, होइन, सबैजनाले मुक्ति पाउँदैन। मुक्ति पाउने चाहिँ
दुईटा कुरा। एउटा कुरा येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, अर्को कुरा ग्रहण गर्नुपर्छ। विश्वास मात्रै गरेर होइन, विश्वास त शैतानले पनि गर्छ। शैतानलाई नै थाहा छ परमेश्वरसँग पावर छ भनेर, त्यसले विश्वास गर्छ, त्यसले कहिले पनि अन्डर एस्टिमेट गर्दैन परमेश्वर, तर त्यसले ग्रहण गर्दैन होइन। ग्रहण नगर्दासम्म चाहिँ हामीले परमेश्वरको राज्यमा हामी प्रवेश पाउँदैनौँ। त्यस कारणले गर्दा एउटा भनाइ छ क्या, यु क्यानट बिलिभ इन गड अन्टिल यु बिलिभ इन योरसेल्फ। यहाँ आयो कि आफूलाई चिन्न सबभन्दा पहिला हामीले आफूलाई चिन्नुपर्छ। यो विवेकानन्दले भने, यु क्यानट अन्डरस्ट्यान्ड, यु क्यानट बिलिभ इन गड अन्टिल यु बिलिभ इन योरसेल्फ। तिमीले आफूले आफूलाई विश्वास गर्दैनौ भने परमेश्वरले मलाई सिर्जना गर्नुभएको हो, आफ्नै स्वरूपमा सिर्जना गर्नुभएको हो भन्ने कुरा त हामीले विश्वास गर्नु पर्यो होइन। आफूले आफूलाई चिन्नु पर्यो, भित्रबाट हेर्नु पर्यो, चिन्नु पर्यो। अनि जब हामी विश्वास गर्छौँ आफूले आफूलाई, अनि हामीले परमेश्वरलाई विश्वास गर्न सक्छौँ। त्यस कारणले गर्दा यहाँ बाइबलमा कतिपय छन्, बाइबलका कतिपय क्यारेक्टर्सहरू छन् परमेश्वरले प्रेम गर्ने क्यारेक्टर्सहरू मानिसहरू। मोसा जो एउटा गरिब घरानाका इजरायलका बच्चा थिए अनि राज्यमा पुगे होइन, राजाको घरमा राजकाजमा ऊ बढेर अब राजा बन्ने उसको समय आयो, राजा बन्यो। त्यति हुँदासम्म उसले आफूलाई चिनेका थिए। जब उनले चिने कि म परमेश्वरले मलाई सिर्जना गर्नुभएको हो परमेश्वरको वचन बाँड्नको लागि, परमेश्वरको आज्ञा मान्नको लागि, त्यो कुरा उसले सुनेर चिनिसकेपछि ऊ तुरुन्तै परिवर्तन भएर आफूलाई फेरि एउटा दासको पुत्रको रूपमा राखेर परमेश्वरले चाहनुहुने ठाउँमा उसले राखेर आफूलाई त्यसरी राख्दछ, चिन्दछ। अनि परमेश्वरले भनेको अनुसार वचन अनुसार हिँड्न थाल्छ। आज हामीले मोसालाई देख्छौँ कि यो संसारमा सबभन्दा पहिला व्यवस्था ल्याउने व्यक्ति नै मोसा थियो। मोसाको व्यवस्था, धार्मिकता भनेर आज हामीले चाहिँ उनलाई मान्छौँ। त्यस्तै गरेर पावल एउटा आर्मीका नेता थिए होइन, आर्मीका लिडर थिए। तर उस चाहिँ आर्मीको लिडर थियो, उसलाई थाहा थिएन उसले मान्छे मार्दै हिँडेको थियो, उसले परमेश्वरलाई मान्ने व्यक्तिहरूलाई मार्दै हिँडेको। जब उसले यो कुरो थाहा पाए कि होइन म त यो यसरी मान्छेलाई दुःख दिने मार्ने व्यक्ति होइन, परमेश्वरले मलाई यसको लागि सिर्जना गर्नुभएको होइन भने उसले आफ्नो भित्रबाट जब उसले आफूलाई चिन्दछ, चिनेपछि ऊ परिवर्तन हुन्छ। आज हामी देख्छौँ बाइबलमा 13वटा किताब चाहिँ पावलले लेखेका छन् परमेश्वरको अनुग्रहबाट। यसरी हामी पावललाई एकदम महान व्यक्ति हामी मान्दछौँ है। त्यस्तै गरेर हेरौँ पत्रुस को हो पत्रुस, बाइबलमा कहाँनिर छ पत्रुसको कुरा। मैले पत्रुसलाई किन यहाँ राखेँ भन्दाखेरि तपाईँहरूलाई याद होला कि यूहन्ना के अरे त्यो ठुलो विस्तार चाडपछि सबैजनालाई ल तिमीहरू जाँदै गर म आउँछु भनेर येशू ख्रीष्टले भन्नुभएपछि उनीहरू डुङ्गामा जाँदै गर्छ। अनि झिमिक्क साँझ हुन्छ अनि यसो त्यहाँ आउन लाग्दैन, पानीबाट हिँडिरहेको देखेपछि ए भूत भन्छन् पहिला त, पछिबाट चाहिँ ए प्रभु हुनुहुँदो रहेछ भनेर भन्छ। अनि त्यहाँनिर 12 जना चेलाहरू हुन्छन्। त्यसमध्ये एउटा चेलाले के भन्छ, प्रभु म पनि पानीमा आउँ भनेर भन्छ होइन। अनि यसोले के भन्नुहुन्छ, आऊ। अनि तुरुन्तै पानीमा ओर्लेर पानीमा हिँड्न थाल्छ। मैले यहाँनिर के भन्न खोजेको, त्यो पत्रुसले यो कुरा बुझेको थियो कि म पानीमा हिँड्न सक्छु यदि परमेश्वरले मलाई आशिष दिनुहुन्छ। उसलाई यो कुरो पहिले थाहा छ कि परमेश्वरले मलाई सिर्जना गर्नुभएको, म भित्र यो शक्ति छ, जसरी येशू ख्रीष्ट हिँड्नुभएको छ म पनि हिँड्न सक्छु, किनभने उहाँले मलाई त्यति प्रेम गर्नुहुन्छ, त्यति अनुग्रह गर्नुभएको छ। त्यो 12 जना चेलाहरूमध्ये अरूलाई किन त्यो कुरा आएन, किनभने अरूले चिन्न सकेका थिएनन्, तर पत्रुसले चिन्यो। त्यस कारणले उसले प्रभु म आउँ भने आऊ भनेर आउन हिँड्न थाल्यो। ऊ चाहिँ पानीमा हिँडेर गएको होइन। त यो कुरा चाहिँ हामीले त्यस्तै गरेर दाउद हेर्छौँ, डेभिड, जसलाई चाहिँ यो दुईटा डेभिड छ। एउटा डेभिड चाहिँ हाम्रो अब्राहम, दाउदको पुत्र भन्ने सुरुको डेभिड रहे। मैले यहाँ चाहिँ डेभिड र गोलायत, दाउद र गोलायतको कुरा गरेँ। त्यो सानो पुच्छेले त्यत्रो ठुलो गोलायतलाई चाहिँ मार्यो। किन? उसलाई थाहा थियो कि परमेश्वरले मलाई यो शक्ति दिनुभएको छ। यदि मैले परमेश्वरको अनुग्रह अनुसार, परमेश्वरले भन्नुभएको अनुसार यो शैतान जसले चाहिँ परमेश्वरका मानिसहरूलाई दुःख दिइरहेको छ,
यसलाई म खत्तम गर्न सक्छु भनेर उसले आफ्नो मनभित्रको कुरालाई एकदम ल्याएर हेर्दाखेरि उसले चाहिँ त्यसमा गर्न सक्यो। त्यत्रो गोलायतलाई एकैपटकमा हालेर मार्छ। हामीले चाहिँ संसारमा आएका छौँ, संसारको समस्या धेरै ठुलो लाग्छ होला, देखिन्छ होला, तर त्योभन्दा पनि कति गुणा ठुलो परमेश्वर हाम्रो हुन्छ, हाम्रो परमेश्वर हुन्छ। त्योभन्दा कति ठुलो शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। तर हामीले आफूलाई चिन्नु पर्यो, आफूलाई जान्नु पर्यो, बुझ्नु पर्यो, भित्री हृदयबाट म कस्तो हुँ भनेर चाहिँ जान्नु पर्यो। त्यो जुन परमेश्वरले दिनुभएको गिफ्ट छ, परमेश्वरले दिनुभएको जुन शक्ति छ आफूभित्र, त्यसलाई गुम्साएर राख्नु भयो, त्यसलाई चाहिँ जगाउनु पर्यो, त्यसलाई उठाउनु पर्यो, उठाएर त्यसलाई जगाएर आफू चाहिँ त्यो अनुसार अगाडि हिँड्नु पर्यो। अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर हामी यदि त्यत्तिकै चुपलाएर बस्यौँ भनेदेखि केही पनि हुने छैन। यदि हामीले आफूले आफूलाई चिनेनौँ भनेदेखि केही पनि हुने छैन। हेर्नुहोस्, अब एउटा भनाइ छ कि म्याजिक इज बिलिभिङ इन योरसेल्फ। एउटाले के भने म्याजिक भनेको के रहेछ भने बिलिभिङ इन योरसेल्फ। इफ यु क्यान डु द्याट यु क्यान मेक एनिथिङ ह्यापन्स। होइन कि हामीले म्याजिक भनेको कुरा के हो? आफूले आफूमाथि बिलिभ गर्ने, म यो गर्न सक्छु भनेर बिलिभ गर्ने भनेको एउटा म्याजिक जादु। जसले यो कुरा गर्न सक्छ त्यसले म्याजिक गर्न सक्छ, त्यसले अचम्मसँग जे काम पनि गर्न सक्छ। होइन, त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई परमेश्वरले यही कुरा आज बताउनुहुन्छ कि हामीले आफूलाई बुझौँ, आफूलाई चिनौँ। कतिपय समस्याहरू हामीलाई सताइरहेका होला, त्यो समस्या सताइरहेको हुन्छ किनभने हामीले आफूलाई चिन्दैनौँ। हामी आफूलाई सानो सम्झेर समस्यालाई ढाक्न दिन्छौँ, आफू निहुरेर समस्यालाई थाप्नमा आउन दिन्छौँ। त्यस कारणले गर्दाखेरि समस्याले हामीलाई, शैतानले हामीले जहिले पनि जक्डिन सक्छ। तर यदि हामीले आफूलाई चिन्यौँ भने म परमेश्वरको पुत्र हुँ, किनभने परमेश्वरले वचन भनेको छ तिमीहरू चाहिँ मेरा पुत्र छोराछोरीहरू हो भने। म परमेश्वरको स्वरूपमा बनाएको व्यक्ति हुँ, परमेश्वर जस्तै स्वरूप बनाएको। परमेश्वरले भन्नुभएको छ कि तिमीहरू मेरो हकवाला हो, राज्य, त्यो स्वर्गको राज्यको हकवाला। एकदम ठुलो, यो पृथ्वी होइन, 2-4 बिघा खेत होइन, सारा पृथ्वीको के अरे सारा राज्य, स्वर्गको राज्यको हकवाला, येशू ख्रीष्टसँग बराबर साझेदारीको हकवाला। भन्न पनि आफूलाई आफ्नो मैले मेरो स्वर काँप्छ, यो कुरा बोल्न सक्दिनँ म। येशू ख्रीष्टसँगै म हकवाला हुँ, म साझेदारी हुँ भन्दाखेरि। तर परमेश्वरले हामीलाई त्यो स्थान दिनुभएको छ। तब मात्रै जब हामीले आफूलाई चिन्छौँ अनि आफ्नो हृदयलाई परिवर्तन गर्छौँ र परमेश्वरमा विश्वास गरेर परमेश्वरले भन्नुभएको बाटो अनुसार हुन्छ। आमेन। परमेश्वरले आफ्नो वचनमा आशीर्वाद